नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। रौतहटको राजदेवी नगरपालिकामा प्रमुख उपप्रमुख बीचको विवाद सतहमा, नगरसभा नमान्ने उपप्रमुखको अडान। नगर प्रमुख बन्छन् जसरी भए पनि निर्णय कार्यान्वयन हुन्छ। गुल्मीको लाकुरी मञ्च भत्काएर बनाएको 3D पार्क सञ्चालनमा आएन। सञ्चालन र व्यवस्थापनको टुङ्गो नलाग्दै बिग्रियो संरचना। संरक्षणमा गएन कसैको ध्यान। पूर्वाधार निर्माणसँगै म्याग्दीको राउन्ड धवलागिरीको यात्रा सहज बन्दै पर्यटक पैदलै पुग्न थाले। आधार शिविर खच्चडबाट सामान ढुवानी पनि बन्यो सहज। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि गौशाला नगरपालिकामा जनशक्ति सूचीकृत। पालिका भरका 650 जनाले भरे फारम। जनशक्ति खटाउने योजना भने गोलमाल। र जागिर छोडेर उद्योग खोल्न तम्सिए डडेलधुराका युवा। पहिलो पटक ब्लक उद्योग सञ्चालन। महँगो मूल्यमा इटा ल्याउनु पर्ने बाध्यताको अन्त्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। 16 नगरपालिका र 2 गाउँपालिका सहित 18 स्थानीय तह रहेको रौतहटमा अधिकांश स्थानीय तहमा नगर प्रमुख र उपप्रमुखको विवाद हुँदै आएको छ। आर्थिक अनियमितताको विषयलाई लिएर हुने विवादको त कुरै नगरौं। रौतहटको राजदेवी नगरपालिका त विवादको भोमरीमा नै फसिरहेको छ। नगर प्रमुख धीरेन्द्र कुमार सिंहले भ्रष्टाचार र अनियमितता गरेको भन्दै नेता तथा स्थानीयले नगरपालिकाको कार्यालय अगाडि धरना दिएको केही समय मात्रै भएको छ। फेरि सोही नगरपालिकामा विवाद देखिएको छ। प्रमुखले बोलाएको नगरसभा कानून विपरीत भन्दै उपप्रमुखले नै नमान्ने जनाएसँगै विवाद सतहमा आएको छ। रौतहटबाट पालिका खबरदाता संजय सहनीको एक रिपोर्ट। आज ही खुला सत्र में हमारे बात रखे के भी मौका न दिल गया है। इतना ही घटिया मेयर है, नीच मेयर है। जनता के साथ में अपन भ्रष्टाचार के पोटली लुकावे के लिए बंद कोठा में खुला सत्र कर रहा है। हम कल मंच लगाया करूँ, सब लोग के बोले के यहाँ अधिकार है।
बुद्धिजीवी से लगायत हर एक बार बोलते कि अपन अपन बात रख के कहाँ गलती हो रहा है सुधार करे के मौका मिलते, लेकिन वो डर के मारे वो अपन भ्रष्टाचार नुकावे के लिए बस एगो तो हमरा बोले के मौका न दिलक और दोसर में कोई भी जनता या पत्रकार साथी के भी अंदर न जाए के लिए लुलु अथी कैलक। सडकमा मानिस जम्मा गरेर आक्रोश पोखिरहने यिनी अरू कोही नभएर रौतहटको राजदेवी नगरपालिकाकी उपप्रमुख अंशु सिंह हुन्। भित्र नगरपालिकाको नगरसभा चलिरहेको छ, तर बाहिर उपप्रमुख सिंहको थामी नसक्नुको आक्रोश छ। खासमा कानुन विपरीत नगर प्रमुख धीरेन्द्र सिंहले नगरसभा गरेर बजेट प्रस्तुत गरेकोमा उपप्रमुख सिंहको आपत्ति हो। नगर प्रमुख सिंहले पुरानो आर्थिक वर्षको हिसाब नै नदिई, आफूलाई जानकारी नै नदिई, प्रहरी लगाएर बन्द कोठामा कानुन विपरीत एकलौटी ढङ्गले सम्पन्न गरेको नगरसभा कदापि नमान्नेसम्म भन्न भ्याइन्। खासमा प्रमुख उपप्रमुख बीच देखिएको विवाद पहिलो पटक र नौलो होइन। नगरपालिकामा कङ्ग्रेसबाट निर्वाचित प्रमुख र तत्कालीन समाजवादी फोरमबाट निर्वाचित उपप्रमुख छन्। विकास निर्माणको विषयदेखि आर्थिक पाटोसम्मलाई जोडेर प्रमुख उपप्रमुख बीच विवाद हुने गरेको छ। केही समय अगाडि नगरपालिका प्रमुखले आर्थिक अनियमितता गरेको भन्दै नगर कार्यालय अगाडि नगरवासीले धरना समेत दिएका थिए। असार 10 गतेभित्र सक्नुपर्ने 5औं नगरसभा यस्तै विवादका कारण अहिलेसम्म हुन सकेको थिएन। नगरसभा नहुँदा विकास निर्माण प्रभावित भइरहेका थिए, तर विवादको विषयमा प्रमुख भने केही बोल्न चाहेनन्। उनको एउटै मात्र अडान थियो, 95% नगरसभा सदस्यको उपस्थितिमा सम्पन्न भएकाले कार्यान्वयन जसरी भए पनि हुन्छ। नगरसभा सम्पन्न करे के अधिकार दायित्व है नगरसभा सदस्य के मात्रै है कि अब भीतर के बैठक हो रहा है, बैठक में तो बाहरी लोग का प्रवेश निषेध अनिवार्य होता है। अब बैठक से हमसे निकल के बाद अहाँ सबके साथ छी एकदम कानूनी प्रक्रिया है। अपने तो उपमेयर के खबरों न करल गेल ऐसा बात कहलन तो ओकर प्रमाण सही के उनका यहाँ कार्यालय सहयोगी चिट्ठी लेके गेल है, पत्र लेके गेल है, वो न बुझले साथ कार्यालय सहयोगी बराबर एप्लीकेशन दिले है कि हम गेली बार लेकिन न बुझलन। शुरू में नया लोग जीतल है तो मेयर साहब लोग अपन स्टेज बैलन मंच बनाना कुछ भाषण भूषण अलग है, लेकिन नगर सभा में खुला सत्र के कोनो प्रावधान नहीं है हमारे हिसाब से। अब धांधलीपूर्ण जैसे तो अहाँ सब प्रत्यक्ष देख ले कि कहाँ धांधली वाला की वजह से दिखे रहा है भीतर आरोप लगा भीतर में कहाँ कोनो धांधली वाला है, ऐसा धांधली की बातें नहीं। नगर प्रमुख सिंहले पुरानो आर्थिक वर्षको हिसाब नै नदिई नगरसभा गरेर बजेट सार्वजनिक गर्न नमिल्ने उपप्रमुख सिंहको तर्क छ। कुनै छलफल बिना एकलौटी ढङ्गले काम गर्ने अधिकार नगर प्रमुखलाई नभएको उनको दाबी छ। नगरसभा मान्दिन, किन मान्दिन भने त्यो कानुन विरुद्धको नगरसभा हो, त्यो कानुनको प्रक्रिया नपुगाएर गरिएको नगरसभा हो। किनकि कुनै पनि मिटिङ भएको छैन, मसँग कुनै किसिमको यस्तो भएको छैन, सोधपुछ भएको छैन, मलाई जानकारी दिएको छैन, कुनै मेरो समितिको बैठक भएको छैन। मेयर साहब आफै लापत्ता हुनुभएको थियो, एकाबेग आएर उहाँले खुला सत्र आह्वान गर्नुभयो। उहाँले कहाँ माइनेटिङ कहाँ त कार्यपालिकाको बैठक बसाउनु भएको छ मलाई थाहा छैन। म आफै 11 बजेदेखि लिएर 4 बजेसम्म अफिसमा बस्ने मान्छे, ठिक छ म गलत छु भने उहाँले कार्यपालिकाको मिटिङ बसाउनु भएको छ भने आएर पालिकाको सीसी क्यामेरा चेक गरिदिनको लागि म सबैजनासँग तपाईँकै माध्यमबाट आग्रह गर्न चाहन्छु। यता नगरपालिकाका कर्मचारी भने खुसी छन्। राजनीतिक द्वन्द्वले तलब खान नपाएका कर्मचारीलाई पनि अब भने मार्ग प्रशस्त भएको छ। जुन हिजो अस्ति जुन गर्नुभयो त्यो एकदमै सराहनीय काम हो। त्यसले विकासको बाटोहरू पनि खुल्यो र 8-9 महिनादेखि नगर जुन तलबबाट विमुख भएका कर्मचारीहरूको लागि पनि त्यो तलब पाउने पनि बाटो खुला भयो। नगरपालिकाको गतिविधिसँग नगरवासी भने सन्तुष्ट छैनन्। प्रमुखले गैर राजनीतिक कदम चालेर नगरपालिकालाई भ्रष्टाचारको अखडा बनाएको आरोप स्थानीयको छ। आज 1.5 वर्ष भइसक्यो, 1 घण्टामा पूर्ण रूपले उहाँलाई बसेको म यस राजदेवी नगरपालिकामा देखेको छैन। जुन गाउँमा हुनुपर्ने विकासको नाउँमा जिरो हो। मात्र बागमती नदीको बहानामा हरेक वर्ष एउटा गाई दुहनी जस्तो बनाएर अन्याय गर्दैछ र त्यसको बिल भाउचर 8 करोडको पास गराएको छ। नगर प्रमुख सिंहले 24,37,29,573 रुपैयाँ बराबरको विनियोजित क्षेत्रगत तथा बजेट नीति कार्यक्रम प्रस्तुत गरेका थिए। नगरसभा गराउन गत महिनामा सम्पूर्ण कर्मचारीले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका थिए। करिब 7 महिनादेखि तलब खानबाट वञ्चित भएको भन्दै नगरपालिकाका कर्मचारीहरू आन्दोलित समेत भएका थिए। यस्तो अवस्था कर्मचारीलाई हाइसन्चो त भयो नै, नगरपालिकामा समन्वय हुनुमा झन विवाद बल्झनुले भने सिङ्गो नगरपालिकाकै साख गिराएको छ। गुल्मी तम्गासको लाकुरी मञ्चमा निर्माण भएको 3D पार्क अलपत्र परेको छ।
रेसुङ्गा नगरपालिका र प्रदेश सरकारको 50-50% साझेदारीमा 55 लाख रकम खर्च गरी निर्माण भएको पार्क लामो समय भइसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। पार्कको संरचना निर्माण भएको 1 वर्ष पुगिसकेको छ, तर निर्माण व्यवसायीले पार्क हस्तान्तरण गरेका छैनन्। पार्क सञ्चालन र व्यवस्थापनको काम पनि भएको छैन, जसका कारण संरचना बिग्रन थालेका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। यो हो गुल्मीको तमघासको 3D पार्क। वर्षौंदेखि इतिहास बोकेको लाखुरी मञ्च मासेर यहाँ पार्क बनाइयो। तर तमघासको अति व्यस्त स्थल लाखुरी मञ्चमा निर्माण गरिएको पार्क सञ्चालन र व्यवस्थापन प्रक्रिया अन्यलमा परेको छ। 1 वर्षसम्म निर्माण व्यवसायीले पार्क हस्तान्तरण गरेका छैनन्। सञ्चालन र व्यवस्थापनको टुङ्गो नलाग्दै संरचना बिग्रन थालेको छ। यो दृश्य पार्कको फोहरा मुनिको पानीको हो। कति फोहोर छ। पार्कको छेउमा फोहोर फाल्ने भाँडो त छ, तर त्यहाँ होइन, बाहिर फोहोर फालिएको छ। पार्कमा जम्मा हुने पानीमा सडक बालबालिका पौडी खेल्न थालेका छन् भने गेट पनि भाँचिएको छ। रङ रोगन समेत मेटिन थालेका छन्। संरचना निर्माण गर्न हतारो गर्ने तर व्यवस्थापनमा चासो कम दिने प्रवृत्तिको पछिल्लो उदाहरण तमघासको 3D पार्क बनेको छ। यो पार्क फेरि त्यस्तो स्थानमा छ जुन निकायले यसको विषयमा चासो राख्न सक्छन्। जिल्लाका योजनाको अनुगमन गर्ने समन्वय समिति र अख्तियारको प्रतिनिधि संस्था जिल्ला प्रशासन कार्यालयको गेटमै 1.5 वर्षदेखि पार्क अलपत्र पर्दा यी दुवै मौन छन्। दैनिक प्रमुख जिल्ला अधिकारी र जिल्ला समन्वय प्रमुख पार्क नजिकैबाट कार्यालय पस्छन्। कार्यालयकै झ्यालबाट पनि दिनभर पार्क देखिन्छ, तर उनीहरू अहिलेसम्म तै चुप मै चुप छन्। हस्तान्तरण नहुँदै यसको हालत जुन यो जिल्ला प्रशासन कार्यालय अगाडिको यो हालत देख्दाखेरि चाहिँ हामीले एउटा के कल्पना गर्न सकिन्छ भने सदरमुकामभित्रको त्यहाँ योजनाहरूको हालत त्यस्तो छ भने गाउँ दूर दराजमा चाहिँ कस्तो समस्या होला। यसमा चाहिँ अलिकति यो खास गरी सरकारी कार्यालय नजिकै भएको र तमघासको पनि एकदम सेन्टर बिचको ठाउँ भएको हुनाले यसले चाहिँ तमघासकै सुन्दरतामा चाहिँ थप आकर्षण ल्याउँछ भन्ने चाहिँ एउटा अनुमान चाहिँ यो गर्दाखेरिको परिस्थिति हो। तर यो पार्क बन्नलाई चाहिँ भन्यो त्यसको व्यवस्थापनमा चाहिँ अलिकति समस्या आयो जस्तो लाग्छ। लाकुरी मञ्च तमघासको मुटु हो। लाकुरीको चौतारीमा बसेर थुप्रै व्यवस्थाका विरुद्ध खबरदारी भएका छन्। त्यही मञ्चले थुप्रै नेता जन्मायो। विरोध वा विजय सभा गर्नु परे नेता तथा कार्यकर्ता लाकुरी मञ्चमा भेला हुन्थे। मञ्चको बेग्लै पहिचान र इतिहास थियो। अहिले आधुनिक सहरको नाममा लाकुरी मञ्च भत्काएर 3D पार्क निर्माण गरिएको छ। तर सञ्चालन र व्यवस्थापन प्रक्रिया अन्यल भएका कारण पार्क अहिले बेवारिसे बन्दै गएको छ। मञ्चको वर्षौंदेखिको पहिचान गुम्ने तर लामो समय पार्कले आफ्नो पहिचान स्थापित गर्न नसक्नु दुःखद पक्ष हो। आफ्नै स्वार्थका कारण पार्कलाई अलपत्र पारेर राज्यको रकम दुरुपयोग गरिएको छ। वडा अध्यक्षहरू र केही वडा अध्यक्षहरू र नगर प्रमुख नगर कार्यालय बिच उहाँहरूको अन्तर्द्वन्द्वले गर्दाखेरि केही समय फेरि लिङ्गरिङ हुन पुग्यो। त्यसपछि हस्तान्तरण गर्ने क्रम चलिरहेको फेरि 81 कोभिडको कारणले गर्दाखेरि चैत 11 फेरि लकडाउन भयो, राज्य नै लकडाउन भयो। पार्कका संरचना क्षति पुगिरहेको विषयमा जनप्रतिनिधि समेत जानकार नभएका होइनन्, तर लाखौंको योजना आँखा अगाडि नै अलपत्र र तोडफोड भइरहँदा पनि सञ्चालन र व्यवस्थापनको विषयमा रमिते भनेका छन्। मेरो वडाभित्र भएको पार्क निर्माणमा मैले नैतिक रूपले मेरो पनि यसमा जिम्मेवारी रहन्छ। साथसाथै यो नगर र प्रदेशको बजेट संयुक्त लगानीबाट सम्पन्न भयो, तर यो दायित्वबाट म पन्छिएको छैन। यसलाई चाहिँ हामीले उद्घाटन गर्ने काम चाहिँ गर्छौँ। अब यो पार्कको विषयमा जनप्रतिनिधि र कर्मचारी चुपचाप छन्। दलका नेताहरू कोही बोल्दैनन्। ठूला पार्टीका नेताले भर्खरै पनि राजनीतिक कार्यक्रमको ठाउँ फेरे, तर पार्कभित्र पसेर राज्यको लगानी दुरुपयोग भइरहेको तमासा कसैले हेर्दैनन्, कोही बोल्दैनन्। के यसरी नै समृद्धि र विकास ल्याइन्छ र? पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले उपभोक्ता समिति मार्फत गरिरहेका विकास निर्माणका कामको प्रभावकारिता कस्तो पाउनु भएको छ भनेर बजाङ र दोलखावासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। केही योजनाहरूको सन्दर्भमा त राम्रै भएको देख्छु र केही योजनाहरूको सन्दर्भमा के छ भन्दाखेरि तपाईँको पार्टी प्रतिनिधिहरूले आफ्ना योजनाहरू राख्ने र त्यहाँ आफ्नै कार्यकर्ता राख्ने गरेको देखिन्छ र ती कार्यकर्ताहरूले गरेका काम कारबाही हेर्दाखेरि ठ्याक्कै बिल भरपाई फरफारक गरेको मात्र देखिन्छ।
उपभोक्ता समिति गठन गरिन्छ। अब खासै कामहरू नगरेरै योजनाहरू खाने अनि चाहिँ काम सम्पन्न नगर्ने, पुरा काम नगर्ने, अधुरै काम गरेरै पैसा चाहिँ खाने गरेको लाग्छ मेरो विचारमा। स्थानीय तहको विकासको क्रममा बजेट भएको तर काम सन्तोषजनक नभएको कुराहरू समग्र जिल्लाका साथीभाइहरूसँग बुझ्दाखेरि सुन्नमा आउँछ। सरकार पक्षका व्यक्तिहरूबाट मात्रै, कार्यकर्ताहरू मात्रैले काम गरेको गुनासोहरू विपक्षीहरूबाट सुन्न आएको छ। यो स्थानीय प्रतिनिधिहरूले, स्थानीय सरकारले यो उपभोक्ता समिति मार्फत गरेका कामले त्यति राम्रो स्थान लिएको छैन, अर्थात् त्यति पारदर्शिता देखिएको छैन। अहिले यो जुन काम हाम्रो यो उपभोक्ता मार्फत गरिन्छ त्यो काम चाहिँ एकदम पारदर्शी हुन्छ भन्ने एक किसिमको बुझाइ छ, तर त्यो सरासर गलत हो। कतिपय ठाउँमा उपभोक्ता समितिले गरेका कामहरू नमुनायोग्य पनि छन् र कतिपय ठाउँमा आर्थिक प्रभावकारिता नभएको र पारदर्शिता नभएको कारणले जनताहरूबाट गुनासो आउने काम पनि भएको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। रौतहटको राजदेवी नगरपालिकामा प्रमुख उपप्रमुख बीचको विवाद सतहमा, नगरसभा नमान्ने उपप्रमुखको अडान। नगर प्रमुख बन्छन् जसरी भए पनि निर्णय कार्यान्वयन हुन्छ। गुल्मीको लाकुरी मञ्च भत्काएर बनाएको 3D पार्क सञ्चालनमा आएन। सञ्चालन र व्यवस्थापनको टुङ्गो नलाग्दै बिग्रियो संरचना। संरक्षणमा गएन कसैको ध्यान। पूर्वाधार निर्माणसँगै म्याग्दीको राउन्ड धवलागिरीको यात्रा सहज बन्दै पर्यटक पैदलै पुग्न थाले। आधार शिविर खच्चडबाट सामान ढुवानी पनि बन्यो सहज। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि गौशाला नगरपालिकामा जनशक्ति सूचीकृत। पालिका भरका 650 जनाले भरे फारम। जनशक्ति खटाउने योजना भने गोलमाल। र जागिर छोडेर उद्योग खोल्न तम्सिए डडेलधुराका युवा। पहिलो पटक ब्लक उद्योग सञ्चालन। महँगो मूल्यमा इटा ल्याउनु पर्ने बाध्यताको अन्त्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। संस्कृतमा धवला भनेको सेतो र गिरी भनेको पर्वत हो, अर्थात् सेतो पहाड। म्याग्दीको धवलागिरी गाउँपालिका 3 मुदीमा पर्ने धवलागिरी 8000 मिटर अग्ला हिमाल मध्ये आरोहणको हिसाबले सबैभन्दा कान्छो हो। सगरमाथा पत्ता नलाग्दासम्म धवलागिरीलाई नै संसारको सर्वाधिक अग्लो चुचुरो मानिन्थ्यो। तर अहिले यो हिमाल 7औं अग्लो भए पनि आधार शिविरसम्म जाने गरी बनाइएको पदमार्गले पर्यटकलाई आकर्षित गर्न थालेको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको धौलागिरी आधार शिविरको पर्यटन विकासका लागि धौलागिरी गाउँपालिका संघीय र प्रदेश सरकारको साझेदारीमा पदमार्ग, सूचना केन्द्र र मोबाइल फोन सेवा विस्तारका लागि बीटीएस भवन निर्माण भएको छ। नाभ्राको भेरदेखि इटली आधार शिविरसम्म आधारभूत स्तरको पदमार्ग निर्माण भएको छ। यसअघि साँगुरो बाटोमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता नयाँ पदमार्ग निर्माण भएपछि हटेको छ। पदमार्ग भनेपछि भरिया र हेलिकप्टरको विकल्पमा खच्चडबाट सामान ढुवानी हुन थालेको छ। पर्यटक पैदल यात्रा गरेर आधार शिविर पुग्न थालेका छन्। 4 वर्ष अगाडिको भन्दा अहिले चाहिँ धेरै सुधार हुँदैछ।
अनि उतातिर क्रस कसरी गर्नुहुन्छ हजुरहरू? खच्चरै लिएर जानुहुन्छ? हजुर खच्चरै लिएर जाइन्छ। अब कुनै पनि कम्पनीहरूलाई अब आवश्यक पर्यो, अब दुई पक्ष बीचमा चाहिँ सबै कुराहरूको मागहरू पुरा भएपछि अब क्रसै गरिन्छ। भीड र जङ्गलको जोखिमपूर्ण ठाउँमा बाटो फराकिलो र सिँढीसहितको पदमार्ग बनाउन गण्डकी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पछिल्ला 2 वर्षमा करिब 2 करोड रुपियाँ लगानी गरेको छ। 2075 सालमा 50 लाखमा नाउरा भेरदेखि सल्लाघारीसम्म र 2076मा 40 लाखमा तलित्रेदेखि इटली आधार शिविरसम्म 6 किलोमिटर पदमार्ग निर्माण भएको छ। प्रदेश सरकारले अर्को शीर्षकमा 2065मै विनियोजन गरेको 50 लाखमा मुदी, नाउरा, खाम्ला, घिम्लेटी, खिबाङ, देउराली क्षेत्रमा पदमार्ग बनाइएको थियो। पहिलेको बाटोहरू अलि राम्रो खनिएन रहेछ र तलको बाटो अलि राम्रो खनिएन रहेछ। त्यसले गर्दाखेरि अब त्यहाँ नि अब फेरि पुल नै निर्माण गर्ने जस्तो देखिन्छ। झोलुङ्गे पुल अब बगरदेखि माथि 5वटा झोलुङ्गे पुल हालिदियो भने अब 12 महिना हिँड्न सकिन्छ। अनि अहिले चाहिँ एकदम आवश्यक भनेको झोलुङ्गे पुलको छ त्यहाँ। गत आर्थिक वर्षमै गाउँपालिकाको 30 लाखमा बगर, बाँसबोर्ड, सिङ्कुस, जर्कुस हुँदै मल्कबाङ जोड्ने डाँडा खर्कसम्मको पदमार्ग पनि निर्माण गरिएको छ। पर्यटकको तथ्याङ्क राख्न, सूचना र प्राथमिक उपचार सेवा उपलब्ध गराउन इटाली आधार शिविरमा चेकपोस्ट सञ्चालनका लागि 31 लाख रुपियाँ खर्चेर 3 कोठे भवन बनाइएको छ। धौलागिरी हिमाल क्रस गरेर यता मुस्ताङबाट म्याग्दी आउने र म्याग्दीबाट मुस्ताङ क्रस कति भयो भनेर रेकर्ड राख्ने एउटा, अनि अर्को यता हाम्रो म्याग्दीबाटै गएर हिमाल आरोहण गरेर रिटर्न ब्याक कति भयो भनेर रेकर्ड राख्ने पर्यटन चेकपोस्ट राख्ने एउटा उद्देश्य, र अर्को त्यहाँ यो चिसोले बिरामी हुन्छन् त्यहाँ पोर्टरहरू अनि पर्यटकहरू, तिनीहरूलाई चाहिँ प्राथमिक उपचार र हेल्थ काउन्सिलिङ गर्नको लागि एउटा हेल्थ वर्कर खटाएर अनि त्यो प्राथमिक स्वास्थ्य उपचार केन्द्रको रूपमा त्यसलाई स्थापित गर्नको लागि, सञ्चालन गर्नको लागि बनाइएको भवन हो त्यो। चालु आर्थिक वर्षमा पर्यटन विभागले थप 4 करोडको ठेक्का प्रक्रिया अघि बढाएको छ। सङ्घीय सरकारको पर्यटन मन्त्रालयबाट विनियोजन भएको 15 लाख बजेटबाट 2075मा इटाली क्याम्पदेखि स्विस क्याम्पसम्म ढुङ्गाको सिँढी चिनेर पदमार्ग बनाइएको थियो। जापानी आधार शिविरमा म्याग्दी खोलामाथि 46 मिटर र इटली आधार शिविरमा अर्को 350 मिटर लामो झोलुङ्गे पुल निर्माणका लागि सर्वेक्षण गरिएको छ। थप 5 ठाउँमा पुल र स्विस क्याम्पबाट जापानी क्याम्पसम्म पदमार्ग निर्माणको आवश्यकता देखिएको छ। मुलुक सङ्घीयतामा प्रवेश गरेपछि देशैभरका पालिकामा सिंहदरबारका सुविधा पुगे, तर सर्वसाधारणले भने खासै महसुस गर्न पाएका छैनन्। अझ स्थानीय सरकारले आफ्ना क्षेत्रमा भएका सम्भावनालाई सुनिश्चित गरेर रोजगारी दिने कुरा त झन् पत्याउन मुस्किल हुँदै गएको छ। तर प्रधानमन्त्री रोजगार कोष बनाएर स्थानीय तहलाई बजेट भने वितरण गरिँदै आएको छ। त्यसबाट स्थानीय तहले पनि बेरोजगारलाई सूचीकृत गर्न थालेको बताएको छ। तर योजना नहुँदा सबै अलमलमा परेका छन्। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। करिब 70,000 जनसङ्ख्या भएको महोत्तरीको गौचरा नगरपालिकाले 2077-78 को लागि पालिकाभित्र रोजगारी सिर्जना गर्न सङ्घीय सरकारबाट 1,04,66,000 पायो। स्थानीय सरकारले आवश्यकता अनुसार विकास निर्माण निर्धारण गरी रोजगारी सिर्जना गर्न सक्ने अधिकार समेत पाएको छ। अहिलेसम्म पालिकाभरिका 650 जना बेरोजगार युवाले रोजगार फार्म भरेर नाम सूचीकृत गराएका छन् भने पालिकाले गरिब, दलित तथा जनजातिको आधारमा 202 जनालाई छनौटमा राखेको छ। प्रत्येक वडामा नाम सूचीकृत भएको आधारमा सम्बन्धित वडाका वडा अध्यक्षलाई स्पष्ट खाका बनाउन निर्देशन दिए पनि नगरपालिकाको कार्यालयमा खासै चित्तबुझ्दो माग नआएको रोजगार सेवा केन्द्रले जनाएको छ। मेरो मन्त्रालय अन्तर्गत पत्रकार भएर हामीले प्रत्येक वडामा बेरोजगार फर्म भर्यौँ। त्यो वडाबाट बेरोजगार फर्महरू उक्त फर्महरू रोजगार सेवा केन्द्रमा आइपुगेका छन्। हामीले EMIS-मा सूचीकृत गरेर 651 जनाको सूचीकृत गर्यौँ। सोही अनुसार माथिबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट बजेट विनियोजन भएर 1,04,66,000 रुपियाँ आइपुगेका छन्। सङ्घीय सरकारले प्रत्येक जनशक्तिको लागि न्यूनतम पारिश्रमिक 517 रुपियाँ निर्धारण गरेको छ। सडक मर्मत सम्भार, कृषि तथा सिँचाइ, खानेपानी, सरसफाई, वन तथा जलाधार क्षेत्र, पर्यटन, बालबालिका तथा ज्येष्ठ नागरिक स्याहार सेवा, शिक्षा र खेलकुद गरी विभिन्न 10वटा क्षेत्रलाई प्राथमिकतामा राखेको छ। तर प्रचार प्रसारको अभावले सर्वसाधारणलाई प्रधानमन्त्री स्वरोजगारको विषयमा जानकारी नै छैन। प्रधानमन्त्री स्वरोजगार भन्ने थाहा छैन, रेडियोमा सुन्न पाइयो नि। त्यसो भएछ त्यो 100 दिनसम्म काम लगाउँछन् र रोजगारीमा भन्ने चाहिँ त्यो चाहिँ मलाई थाहा छ। हामीहरू त गाउँघरमा घुमिरहेको छौँ अनि यति त थाहा छैन कि
कहाँ काम गर्ने अनि हामीहरू मजदुरहरू छौँ। मान्छेको भन्नु पर्यो न के रोजगार आएको छ, के काम गरिरहेछ। गौशाला नगरपालिकाका 12वटा वडामा गरेर कुल 650 जना जनशक्ति सूचीकृत भएका छन्। तर रोजगारी सिर्जना गर्न वडाध्यक्षहरू भने अलबलमा छन्। नगरपालिकाको कार्यालयले काम लगाउन सक्ने क्षेत्र निर्धारण गरी माग पेश गर्न वडाध्यक्षहरूलाई जानकारी गराए पनि प्राप्त माग अध्ययन गर्दा सम्बन्धित वडा नै अलबलमा भएको जस्तो महसुस रोजगार केन्द्रले गरेको छ। यता 100 दिन काम गर्दा ज्याला 517 रुपियाँ पाउनु झारा टार्ने काम मात्र भएको जानकारहरू बताउँछन्। बाँडेर खाओस् निमुख जनताले ठाउँमा अब जुन हाम्रो टार्गेट गरे जनता भएको ठाउँमा त्यो जाँदैन। त्यो आफ्नो कार्यकर्ताहरू दिने एउटा अघोषित त्यो भएको छ। तर नियत त्यो नहोला, तर भएको यथार्थमा चाहिँ के छ भने आफ्ना कार्यकर्ताहरूलाई त्यो बाढीचुडी खायो भने त्यस्तो झारे कामले विकास निर्माण चाहिँ हुँदैन है। 100 दिनसम्म नागरिकलाई रोजगार सिर्जना गर्न भन्दा पनि प्रधानमन्त्री स्वरोजगार कोषको क्षेत्रलाई फराकिलो बनाई दीर्घकालीन रूपमा नै विकास निर्माणको खाका बनाएर रोजगार सिर्जना गर्न जरुरी देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दाङको तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे। उहाँसँग नगरका विकास निर्माणको अवस्था, स्थानीय विकासको दीर्घकालीन नीति लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। मेयर साहब, नगरले कृषिमा अनुदान दिने, बिउ बिजन बाँड्ने जस्ता कृषि आत्मनिर्भरको कार्यक्रम अघि सारेकै छ, तर गाउँबाट विदेशिनेको लड्को चाहिँ घट्नै सकेको छैन। यस्तो अवस्थामा कृषिसँगै उद्यमशीलताका कार्यक्रम चाहिँ किन अघि सार्न सक्नु भएन मेयर साहब? अब यो खास गरेर तुलसीपुर उपमहानगरपालिकाले युवाहरूलाई उद्यमशीलतासित जोड्नका निम्ति हामीले कृषि, पशुपालन अन्य विषयसँग हामीले जोडेर अघि बढाएका छौँ। पछिल्लो समय हामीले तुलसीपुरमा यो कोरोनाका कारणले प्रभावित भएका परिवारहरू, कोरोनाका कारणले रोजगारी गुमाएका व्यक्तिहरूलाई जो चाहिँ विदेशबाट फर्किनु भएको छ उहाँहरूलाई सहभागी गराउँदै विभिन्न खालका चाहिँ सिप विकास कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हजुर, त्यसका माध्यमबाट उहाँहरूलाई उद्यमशीलतामा जोड्ने गरिकन हामीले अघि बढाइरहेका छौँ। हजुर, मेयर साहब, मैले यो सँगै जोड्न चाहे यहाँलाई, यो 3 वर्षको अवधिमा पूर्वाधार विकासमा चाहिँ नगरले के सफलता पायो, तपाईले चुनावी घोषणा पत्रमा अघि सारेका बाचालाई कसरी पूरा गर्दै हुनुहुन्छ? अहिले यसमा त अब हामीले खास गरेर स्थानीय तहले हिजो चुनावमा जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यही अनुसार युवा उद्यमशीलताका कार्यक्रमहरूलाई हामीले सञ्चालन गरेका छौँ। अर्को कुरा, उद्यमी गर्ने, व्यवसाय गर्न चाहनेहरूलाई उपमहानगरपालिकाको तर्फबाट तालिम, सिपको मद्दत गर्ने सँगसँगै उहाँहरूलाई आवश्यक पर्ने प्रविधि, पुँजी र चाहिँ सामग्री पनि हामीले मद्दत गरिरहेका छौँ। म अर्को विषयमा प्रवेश गर्न चाहे मेयर साहब, तपाईँ वन तथा वातावरण अभियन्ता पनि, यो नाताले जनतालाई बताइदिनुस् कि वन र वातावरण संरक्षणमा स्थानीय तहले कस्ता कार्यक्रम अघि सार्नु पर्ला, यसबाट अधिकतम फाइदा कसरी लिन सकिन्छ? अब यसमा खास गरी हामीले तुलसीपुर महानगरपालिकाको तर्फबाट स्थानीय वन निर्माण गरेर सामुदायिक वन अभियानलाई मद्दत पुर्याउने, त्यसका माध्यमबाट दिगो वन व्यवस्थापन गर्ने कार्यक्रमलाई अघि बढाएका छौँ भने अर्कोतर्फ यो पारिवारिक निजी वनहरूको प्रबन्धन गर्ने र स्थानीय रूपमा जुन निजी जग्गाहरूमा वृक्षारोपण गर्ने, निजी जग्गामा भएको बोट बिरुवाहरूको व्यवस्थापन गर्नका निम्ति तुलसीपुर उपमहानगरपालिकाले वन प्राविधिक चाहिँ भर्ना गरेर वन सेवालाई चाहिँ व्यवस्थित गर्ने काम अघि बढाएका छौँ। वातावरणको क्षेत्रमा सरसफाइलाई व्यवस्थित गर्ने, हरियाली तुलसीपुर, स्वच्छ तुलसीपुरको अभियानलाई अघि बढाएका छौँ र सँगसँगै त्यो प्रवर्धनका निम्ति चाहिँ हामीले सरसफाइ र वातावरण संरक्षणको कामलाई एकैसाथ चाहिँ बढाइरहेका छौँ। हजुर, मेयर साहब, हामी अन्तिममा छौँ। नगरले खाद्य सुरक्षा, रोजगार प्रवर्धन र गरिबी निवारणका क्षेत्रमा कसरी काम गरिरहनु भएको छ बताइदिनुहोस् न। अब यसमा हामीले खास गरेर खाद्य सुरक्षाको हकमा चाहिँ खाद्यान्न उत्पादनलाई बढावा दिने, तरकारी फलफुलहरूलाई बढावा दिने, किसानहरूलाई प्रविधि
पुँजीको चाहिँ व्यवस्थापन गर्ने, अनुदानको व्यवस्था गर्ने, उन्नत जातको बिउ बिजन दिएर त्यसलाई सुधार गर्ने कामलाई चाहिँ अघि बढाएका छौँ। कृषि उत्पादनलाई बढुवा दिएका छौँ भने अर्को कुरा उत्पादित कृषि सामग्री जुन खाद्यान्न लगायत उत्पादन कृषि उत्पादन छ त्यसको बजारीकरणको व्यवस्था चाहिँ हामीले मिलाएका छौँ भने कृषि र पशुपालनको क्षेत्रमा रोजगार बढ्नका निम्ति हामीले प्रत्यक्ष अनुदान चाहिँ उपलब्ध गराएर तालिम दिएर उहाँहरूलाई चाहिँ कृषि तथा चाहिँ पशु व्यवसायतिर आकर्षित गरेर रोजगारी सृजना गर्ने कामलाई पनि अघि बढाउँछौँ। मैले यहाँलाई सोध्न चाहे जाँदा जाँदै तपाईहरू निर्वाचित भएर आइसकेपछि चाहिँ स्वास्थ्य, शिक्षा र पूर्वाधार विकासका क्षेत्रमा चाहिँ के काम भएका छन् छोटोमा बताइदिनुहोस् न। अब खास गरी हामी निर्वाचित भइसकेपछि तुलसीपुर उपमहानगरपालिकाभित्र शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा बृहत्तर हामीले परिवर्तन ल्याएका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले 19वटै वडाहरूमा स्वास्थ्य संस्था विस्तार गरेका छौँ। सुत्केरीहरूको लागि सुत्केरी भत्ता र स्वास्थ्य सेवाको विकास गरेर तुलसीपुर उपमहानगरपालिकालाई मातृ मृत्यु दर शून्य भएको उपमहानगरपालिकाको रूपमा स्थापित गर्न सफल भएका छौँ भने आधारभूत स्वास्थ्य सेवामा चाहिँ नागरिकको पहुँचलाई विस्तार गरेका छौँ। तुलसीपुर उपमहानगरपालिका आफैले तुलसीपुर मेट्रो हस्पिटल सञ्चालनका निम्ति पूर्वाधार निर्माणको काम भइरहेछ। शिक्षा क्षेत्रमा हामीले सामुदायिक विद्यालयहरूलाई गुणस्तरीय बनाउने पूर्वाधार निर्माणमा हामीले अघि बढाएका छौँ। उपमहानगरपालिकाले तुलसीपुर बहुप्राविधिक शिक्षालय, तुलसीपुर मेट्रो कलेज सञ्चालनमा ल्याएर प्राविधिक शिक्षाको पढाइलाई हामीले अघि बढाएका छौँ भने तुलसीपुर उपमहानगरपालिकाभित्र चाहिँ ठुला विद्यालयहरूको निर्माण गर्ने कुरालाई हामीले अघि बढाएर अहिले सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना सङ्ख्या हरेक वर्ष 20% दरले चाहिँ वृद्धि भइरहेको अवस्था चाहिँ छ। त्यसैले पूर्वाधारको हकमा भन्यो भने हामीले बस पार्क निर्माण गर्ने, तरकारी बजार निर्माण गर्ने, अटो भिलेज निर्माण गर्ने, उपमहानगरपालिकाभित्रका सबै गाउँ बस्तीमा पहुँच मार्गको निर्माण गर्ने जस्ता कुराहरू हामीले अघि बढाएका छौँ भने सिँचाइ, खानेपानीको पूर्वाधार विकास पनि त्यही रूपमा अघि बढाएर उपलब्ध साधन स्रोतलाई अधिकतम प्रयोग गरेर चाहिँ तुलसीपुर उपमहानगरपालिकालाई एउटा चाहिँ नेपालकै नमुना विकासको रूपमा अघि बढाउने गर्न कार्य गरिरहेछ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। रौतहटको राजदेवी नगरपालिकामा प्रमुख उपप्रमुख बीचको विवाद सतहमा, नगरसभा नमान्ने उपप्रमुखको अडान। नगर प्रमुख बन्छन् जसरी भए पनि निर्णय कार्यान्वयन हुन्छ। गुल्मीको लाकुरी मञ्च भत्काएर बनाएको 3D पार्क सञ्चालनमा आएन। सञ्चालन र व्यवस्थापनको टुङ्गो नलाग्दै बिग्रियो संरचना। संरक्षणमा गएन कसैको ध्यान। पूर्वाधार निर्माणसँगै म्याग्दीको राउन्ड धवलागिरीको यात्रा सहज बन्दै पर्यटक पैदलै पुग्न थाले आधार शिविर। खच्चडबाट सामान ढुवानी पनि बन्यो सहज। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि गौशाला नगरपालिकामा जनशक्ति सूचीकृत। पालिका भरका 650 जनाले भरे फारम। जनशक्ति खटाउने योजना भने गोलमाल। र जागिर छोडेर उद्योग खोल्न तम्सिए डडेलधुराका युवा। पहिलो पटक ब्लक उद्योग सञ्चालन। महँगो मूल्यमा इटा ल्याउनु पर्ने बाध्यताको अन्त्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ।
हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। अधिकांश युवाको रोजाइमा सरकारी जागिर वा बैंकको जागिर पर्ने गरेको छ। सोही लक्ष्यका साथ उनीहरू अध्ययन पनि गर्दछन्। तर कोही बैंकको जागिर छोडेर आफ्नै इलम गर्न पनि हौसिन्छन् भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर डडेलधुराका दुई दाजुभाइले आफ्नो हुँदा खाँदाको जागिर छोडेर जिल्लामै पहिलो ब्लक उद्योग सञ्चालनमा ल्याएका छन्। उत्कृष्ट जागिर छोडेर आफ्नै उद्योग सञ्चालन गरेका दुई दाजुभाइ अहिले गाउँका युवाका लागि प्रेरणाका स्रोत पनि बनिरहेका छन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। यिनी हुन् नरेश विष्ट र टेकबहादुर विष्ट। नरेशले एनएमबी बैंकको म्यानेजरको जागिर छोडे। टेकबहादुर विष्टले शिखर टेक्निकल कलेजको प्रशिक्षण छोडे। दुवैले आफ्नो पेसा छोड्नुको उद्देश्य राम्रो तलब नभएर होइन, आफै केही गरौँ भन्ने जोसले हो। भगवानले पनि त आँट म पुर्याउँछु भन्छन् रे भने झैं यिनीहरूले गरेको आँट अहिले सफल हुँदै गएको छ। उनीहरूले डडेलधुरामै पहिलो पटक ब्लक तथा इटा उद्योग सञ्चालन गरेका छन्। डडेलधुरामा इटा तथा त्यस किसिमको ब्लक उद्योग नहुँदा नागरिकले महँगो मूल्यमा कैलाली कञ्चनपुरबाट इटा तथा ब्लक ल्याउने गरेका थिए, जसले गर्दा गरिब तथा विपन्न समुदायको पक्की घरमा बस्ने सपना पूरा नहुने गरेको थियो। तर डडेलधुरामै उद्योग खुल्ने भएपछि अब सस्तो मूल्यमा भूकम्प प्रतिरोधी घर बनाउन सकिने उनीहरूको भनाइ छ। डडेलधुरा एउटा सामान्य घर बनाउँदाखेरि पनि लाखौं रुपियाँ खर्च गर्नुपर्ने अवस्था थियो। त्यो समस्यालाई मध्यनजर गर्दै हामीले यो CSEB ब्रिकको कन्सेप्टको धारणा लिएका हौँ, जसमा चाहिँ यसले हामीले चाहिँ हाम्रो यतातिर स्थानीय उसमा पाइने कच्चा पदार्थहरू नै प्रयोग गरेर भूकम्प प्रतिरोधात्मक संरचनाहरू बनाउन चाहिँ सहयोग पुग्छ। यसको एउटा अर्को फाइदा के छ भने यसले चाहिँ हामीले प्रदूषण नियन्त्रण गर्छ। करिब 2 महिना पहिले 10 लाख लगानीबाट सुरु गरेको उद्योग अहिले बजारमा उत्पादन पुर्याउँदासम्म 50 लाख लगानी हुने उनीहरूको विश्वास छ। पहिलो उद्योग भएकाले स्थानीय सरकारको पनि ब्लक उद्योगमा चासो बढेको छ। लगानी थप लगाउनु पर्ने देखिएकाले स्थानीय सरकारको सहयोगको अपेक्षा उनीहरूको छ। स्टार्टिङमा हामीले यो बेताल कङ्क्रिट उद्योगमा यो गर्दाखेरि 10 लाखबाट स्टार्ट गरेका थियौँ भने अहिले चान्चुन लगभग 30 लाखसम्म हामीले लगानी गरिसकेका छौँ। 30 लाखको लगानी भएको छ यसमा र आउँदो 1 वर्षसम्म हामी 50 लाखसम्म लगानी गर्ने अपेक्षा गरिरहेका छौँ। यो आर्थिक स्थितिमा अलि कमजोर भएका आर्थिक विपन्न परिवारका मान्छेहरूले पक्की घर बनाउनलाई अलिकति समस्या हुन्थ्यो। तिनीहरूको लागि चाहिँ अब चाहिँ डडेलधुरा जिल्लाबाट नै सस्तो रूपमा इटाभन्दा सस्तो नै पर्छ। उद्योगमा सुरुवातमा 10 जनाले प्रत्यक्ष रोजगारी र 17 जनाले आंशिक रोजगारी पाएका छन्। कोरोना महामारी बीच भारतमा रोजगारी गुमाएकाहरूले समेत घर नजिकै रोजगारी पाएका छन्। पहिले चाहिँ इन्डियामा काम गर्थेँ हैन, जबदेखि डडेलधुरामा सरले यो इटा कम्पनी खोल्नुभयो त्यो दिनदेखि हामीहरूले रोजगार पनि पाएका छौँ र हामीले घर परिवारलाई पनि टाइम दिन पाएका छौँ र यही हामीहरूले रोजगार गर्न गरेर पनि गर्न सक्छौँ के हामीहरूले अलिकति मेहनत गर्यौँ भने यही पनि नेपालमै पनि केही गर्न सक्छौँ। पछिल्लो समयमा कोरोना भाइरसले गर्दा देशमा बेरोजगारीको दर सृजना भएको छ। बढ्दो बेरोजगारीलाई कम गर्न नगरपालिकाले पनि युवा स्वरोजगारका विभिन्न कार्यक्रम ल्याएको जनाएको छ। कोभिड-19 को प्रभावले गर्दा धेरै नागरिकहरू विदेशबाट अहिले घर फर्केका छन् र विगत लामो समयदेखि बेरोजगार रहेका नागरिकहरूलाई रोजगारीसँग जोड्ने कुराहरूमा हाम्रा थुप्रै कार्यक्रमहरू अगाडि बढेका छन्। जस्तै भैँसी प्रवर्धन कार्यक्रम मार्फत करिब 100वटा भैँसी पटक हामी वितरण गर्दैछौँ। गाई प्रवर्धन कार्यक्रम मार्फत गाई वितरण गर्दैछौँ। आलु प्रवर्धन कार्यक्रम मार्फत हामीले अनुदानमा आलुको बिउ उपलब्ध गराएका छौँ। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हाम्रा विभिन्न विकास निर्माणका कामहरू अगाडि बढेका छन्। त्यहाँ पनि उहाँहरूको रोजगारीको अवसर सिर्जना हुन्छ। देशमै केही गरौँ भन्ने युवाहरूका लागि यी दाजुभाइ प्रेरणाका स्रोत हुन्। त्यसमाथि पनि अरूलाई रोजगारी दिन सक्ने गरी अघि बढेका युवाबाट स्थानीय सरकारले पनि केही सिक्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
जोखिम भत्ता नपाएको भन्दै काठमाडौँको वीर अस्पतालका चिकित्सक धरनामा, इमर्जेन्सी बाहेकका सेवा बन्द। वातावरण र जनस्वास्थ्य संस्था एन्फोद्वारा ललितपुरको गोदावरी नगरपालिकालाई 50 स्थान होम आइसोलेसन किट प्रदान। किट होम आइसोलेसनमा रहेका संक्रमितलाई वितरण गरिने। निर्माण भएका सडकमा गाडी गुडाउन माग गर्दै बाजुराको बुढीनन्दा नगरपालिकाका स्थानीयले बुझाए नगरपालिकालाई ध्यानाकर्षण पत्र। गाडी नचल्दा स्थानीय शास्ति खेप्दै। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाले 245 परिवारलाई सुरक्षित नागरिक आवासका लागि अनुदान रकम दिने। रकम पाउन लाभग्राहीले ग्लोबल आइएमई बैंकमा खाता खोल्नुपर्ने। कास्कीको मादे गाउँपालिकाको केन्द्र सारिने। यान्जाकोटबाट बेतेहानीमा केन्द्र सार्न गण्डकी प्रदेश मन्त्री परिषदको बैठकले गर्यो सङ्घीय मन्त्री परिषदमा सिफारिस। सिन्धुलीको कमलामाई नगरपालिका 6 2 नम्बर बजारमा ग्लोबल आइएमई बैंकको शाखा उद्घाटन। नगरवासीले पाउने भए अब बैंकबाटै सेवा। लाल पूर्जा वितरण गर्न सर्लाहीका 6 स्थानीय तहमा भूमि आयोगको इकाइ कार्यालय स्थापना। भूमिहीन सुकुम्बासीले 35 दिनभित्र आफ्नो स्थानीय तहमा निवेदन बुझाउनु पर्ने। दैलेखको डुङ्गेश्वर गाउँपालिकाको अविवाहित महिला र एकल पुरुषले पनि भत्ता पाउने। मासिक 500 रुपैयाँ भत्ता दिने पालिकाको निर्णय। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र काठमाडौँले कर्णाली प्रदेशका 5 वटा स्थानीय तहमा सौर्य विद्युत प्रणाली जडान गर्न थाल्यो। अब गाउँ हुने भए झलमल्ल। तामाङ समुदायको नयाँ वर्ष सोनाम लोसारको अवसरमा काभ्रेको नमबुद्ध नगरपालिकाले 3 दिन सार्वजनिक बिदा दिने। आगामी माघ 28, 29 र 30 गते पालिका अन्तर्गतका सम्पूर्ण कार्यालय बन्द हुने। काठमाडौँ महानगरपालिका 32 कोटेश्वरबाट तास खेलिरहेको अवस्थामा काभ्रे चौरी देउरालीका 41 वर्षीय एके बहादुर गौतम लगायत 6 जना पक्राउ। पक्राउ परेकाको साथबाट नगद 1,47,000 रुपैयाँ पनि बरामद। प्रदेश 2 को नीति तथा योजना आयोगले प्रदेश सरकारको पहिलो आवधिक योजना पुस्तक प्रकाशन गर्यो। मुख्यमन्त्री लालबाबु राउतले गरे पुस्तक सार्वजनिक। बर्दियाको बडैयाताल गाउँपालिकामा नागरिक सहायता कक्ष स्थापना। सेवाग्राहीलाई अब सहज हुने। दैलेखको 820 नगरपालिका 4 तिलेपाटामा एक व्यक्ति मृत अवस्थामा फेला परे। मृतक सोही नगरपालिकाका 50 वर्षीय नरतम नेपाली। मकवानपुरको हेटौडा उपमहानगरपालिका 19बाट 11 किलो गाँजा बोकेको अटो र त्यसका चालक पक्राउ। पक्राउ परेका पर्साका राजेन्द्र बहादुर दमाईलाई प्रहरीले गर्यो सार्वजनिक। कोरोना कहरपछि बन्द रहेको कर्णाली प्रदेशको हिल्सा नाका अझै खुलेन। नाका नखुल्दा स्थानीय शास्ति खेप्दै। नक्कली कागजात बनाएर सोलर र सुधारिएको चुलो जडान गरिदिने भन्दै जाजरकोटको नलगाड नगरपालिका र बारेकोट गाउँपालिकाका स्थानीयसँग रकम सङ्कलन गर्ने 4 जना पक्राउ। 4 लाख रुपैयाँ पनि बरामद। विश्व सिमसार दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा सिमसार क्षेत्र नासिने क्रम भने जारी। लमजुङ र मनाङ जोड्ने बेसी सहर चामे सडक 3 दिनका लागि बन्द। अब मर्स्याङदे गाउँपालिका 4 स्यागेनिरको सडकमा ढलान गरिने। र दोलखाबाट काठमाडौँ आउँदै गरेको बादुइख 2789 नम्बरको बस लामुसाङ्गु जिरी सडक खण्डको 9 किलोमा दुर्घटना हुँदा 15 जना भन्दा बढी यात्रु घाइते। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। रौतहटको राजदेवी नगरपालिकामा प्रमुख उपप्रमुख बीचको विवाद सतहमा। नगरसभा नमान्ने उपप्रमुखको अडान। नगर प्रमुख बन्छन् जसरी भए पनि निर्णय कार्यान्वयन हुन्छ। गुल्मीको लाकुरी मञ्च भत्काएर बनाएको 3D पार्क सञ्चालनमा आएन। सञ्चालन र व्यवस्थापनको टुङ्गो नलाग्दै बिग्रियो संरचना। संरक्षणमा गएन कसैको ध्यान। पूर्वाधार निर्माणसँगै म्याग्दीको राउन्ड धवलागिरीको यात्रा सहज बन्दै पर्यटक पैदलै पुग्न थाले। आधार शिविर खच्चडबाट सामान ढुवानी पनि बन्यो सहज। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि गौशाला नगरपालिकामा जनशक्ति सूचीकृत। पालिका भरका 650 जनाले भरे फारम।
जनशक्ति खटाउने योजना भने गोलमाल। र जागिर छोडेर उद्योग खोल्न तम्सिए डडेलधुराका युवा। पहिलो पटक ब्लक उद्योग सञ्चालन। महँगो मूल्यमा इटा ल्याउनु पर्ने बाध्यताको अन्त्य। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पानीको चरम समस्या रहेको धौलागिरी अस्पताल बागलुङमा बोरिङ प्रविधिबाट जमिन मुनिको पानी निकाल्ने काम सुरु भएको छ। अस्पतालका काममा आवश्यक पानी अपर्याप्त रहेको भन्दै जमिन मुनिको पानी निकाल्न थालिएको हो। दैनिक 40,000 लिटर पानीको आवश्यकता रहेको अस्पतालमा बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले जडान गरेको धाराको पानी मात्रै पर्याप्त नभएपछि बोरिङबाट पानी निकाल्न थालिएको हो। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङको धौलागिरी अस्पतालमा झण्डै 150 मिटर तल जमिन मुनिबाट पानी निकाल्ने गरी कामको सुरुवात भएको छ। बोरिङ प्रविधिको पानी निकाल्दा अस्पतालले प्रयोग गर्दै आएको ट्याङ्करको पानी विस्थापित हुनेछ। अस्पतालले दैनिक 4 देखि 6 ट्याङ्करसम्म पानी प्रयोग गर्ने गरेको छ। गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयको सहयोगमा जमिन मुनिको पानी निकालेर प्रयोग गर्ने भएको हो। कम्पनीले एक साताभित्रै 150 मिटर जमिन मुनिबाट पानी निकाल्नेछ। 7 दिन 8 दिनभित्रमा हाम्रो लगभग काम सिद्धिन्छ होइन। अब हाम्रो जम्मा 250देखिबाट 275सम्मको एग्रिमेन्टको कुरा छ होइन। अब 7 दिनभित्रमा लगभग काम सिद्धिन्छ होला। बोरिङ खन्नका लागि मात्रै मन्त्रालयले 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। खन्ने काम 19 लाखमा हुनेछ भने जेनेरेटर र प्लम्बिङको काम बाँकी रकमले गर्ने अस्पतालको योजना छ। जमिन मुनिबाट आएको पानीलाई 1 लाख लिटरको ट्याङ्कीमा जम्मा गरेर अस्पताल भवनमा वितरण गरिनेछ। हामीले जब अहिले 1 लाख लिटरको पानीको ट्याङ्की खानेपानी कार्यालय बागलुङ मार्फत गण्डकी प्रदेश सरकारले 40 लाख रुपियाँ पठाइदिएको छ। त्यो पैसाबाट पनि ट्याङ्की बन्छ र त्यसमा रिजर्भ गरेर 1 लाख लिटर पानी हामीले जम्मा गर्न सक्यौँ भने त्यसले भविष्यमा धेरै राम्रो काम गर्नेछ। र रोटरी बागलुङसँग हामीले के रिक्वेस्ट पनि गरेका छौँ भने आकाशे ट्याङ्की बनाउने 1 लाख लिटरको आकाशे ट्याङ्की बनाउनको लागि तपाईँले हामीलाई सहयोग गर्नुहोस् भनेका छौँ र ताइवानको रोटरीले पनि सहयोग गर्छु भनेको छ। बागलुङमा सरकारी संस्थामा बोरिङ प्रविधिको पानी निकाल्ने अस्पताल पहिलो संस्था हुनेछ। यसअघि चिल्ड्रेन लाइफ बोरिङ स्कुल रामरेखाले बोरिङ प्रविधिबाट पानी निकालेर प्रयोग गरिरहेको छ। सोही कम्पनीले रामरेखामा 120 मिटरमा पानी फेला पारेको थियो। जमिन मुनिको पानी तानेपछि अस्पतालमा रहेको पानीको समस्या समाधान हुने विश्वास लिएको छ। पहिले 8 इन्च ड्रिलिङ गरेर 100 मिटर जमिन मुनि खनेपछि आकार घटाउने कम्पनीले जनाएको छ। 150 मिटर भन्दा तल पुग्दा कालीगण्डकी नदीको सतहमा पुग्ने भएकाले पानी भेटिने विश्वास अस्पताल व्यवस्थापनको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। रौतहटको राजदेवी नगरपालिकामा प्रमुख उपप्रमुख बीचको विवाद सतहमा। नगरसभा नमान्ने उपप्रमुखको अडान। नगर प्रमुख बन्छन् जसरी भए पनि निर्णय कार्यान्वयन हुन्छ। गुल्मीको लाकुरी मञ्च भत्काएर बनाएको 3D पार्क सञ्चालनमा आएन। सञ्चालन र व्यवस्थापनको टुङ्गो नलाग्दै बिग्रियो संरचना। संरक्षणमा गएन कसैको ध्यान। पूर्वाधार निर्माणसँगै म्याग्दीको राउन्ड धवलागिरीको यात्रा सहज बन्दै पर्यटक पैदलै पुग्न थाले। आधार शिविर खच्चडबाट सामान ढुवानी पनि बन्यो सहज।
प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि गौशाला नगरपालिकामा जनशक्ति सूचीकृत। पालिका भरका 650 जनाले भरे फारम। जनशक्ति खटाउने योजना भने गोलमाल। र जागिर छोडेर उद्योग खोल्न तम्सिए डडेलधुराका युवा। पहिलो पटक ब्लक उद्योग सञ्चालन। महँगो मूल्यमा इटा ल्याउनु पर्ने बाध्यताको अन्त्य। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।